नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार शीर्षकहरू। राष्ट्रपति सीको नेपाल भ्रमण अघि चिनिया रेकी टोली नेपालमा विमानस्थलको निरीक्षण गरी आजै चीन फर्कियो। वैदेशिक रोजगारीमा ज्यान गुमाएका व्यक्तिका हकवालालाई अब स्थानीय तहबाटै आर्थिक सहायता, मृत्यु भएको 1 वर्षभित्र निवेदन दिइसक्नुपर्ने। भैरहवा भन्सारमा दशैं तिहारको चहल पहल बढ्यो। लत्ता कपडादेखि सवारी साधनसम्मको आयातमा वृद्धि। नेपाली सेना विश्व सैन्य खेलकुद प्रतियोगितामा सहभागी हुने। 27 खेल मध्ये नेपालले 13 प्रतियोगितामा भाग लिने र आफूमाथि महाअभियोग नभई कुको प्रयास भएको अमेरिकी राष्ट्रपति ट्रम्पको भनाई। विपक्षी दल जनताको शक्ति र मत खोज्न लागि परेको तर्क। चिनिया राष्ट्रपति सी जिनपिङ नेपाल भ्रमण गर्न आउनु अघि रेकीका लागि चीनबाट बोइङ विमानमा आएको टोली स्वदेश फर्किएको छ। त्रिभुवन विमानस्थल कार्यालयका अनुसार 3 बजेर 10 मिनेटमा विमान फर्किएको हो। असोज अन्त्यतिर नेपालको भ्रमणमा आउन लागेका चिनिया राष्ट्रपतिको सुरक्षाका लागि विमानस्थलको रनवे, पार्किङ वे लगायत व्यवस्थापनको अध्ययन गरेको हो। विमानस्थल उच्च स्रोतका अनुसार रेकी गर्ने टोली दिउँसो 1:30 बजे अवतरण गरेको थियो। रेकी टोलीले 1.5 घण्टा विमानस्थलको निरीक्षण गरेको थियो। टोली आउँदा र जाँदा विमानस्थल केही समय बन्द गराइएको थियो। यौन दुर्व्यवहारको आरोप लागेपछि राजीनामा दिएका सभामुख कृष्ण बहादुर महराको राजीनामा स्वीकृत भएको छ। प्रतिनिधि सभा नियमावली 2075 को नियम 211(2) बमोजिम उपसभामुखको आदेश अनुसार महराको राजीनामा बारेको जानकारी सूचना पत्रमा प्रकाशन गरिएको हो। प्रतिनिधि सभा सचिवालयका सचिव डाक्टर भरतराज गौतमले सूचना प्रकाशित गरी राजीनामा स्वीकृत भएको जानकारी गराएका हुन्। महराले मंगलबार उपसभामुख शिवमाया तुम्बा हाम्फेलाई राजीनामा बुझाएका थिए। हिजोदेखि विभिन्न सञ्चार माध्यममा मेरो चरित्रमा गम्भीर प्रश्न उठाई लगाइएको आरोपबारे सत्य, तथ्य, निष्पक्ष र स्वतन्त्र छानबिनका लागि अनुसन्धान गर्न सहज होस् भनी नैतिकताका आधारमा आजकै मितिदेखि छानबिन प्रक्रिया नसकिदासम्मका लागि राजीनामा दिएको छु, महराको राजीनामा पत्रमा भनिएको छ। तर सूचना पत्रमा भने छानबिन प्रक्रिया नसकिदासम्मका लागि भन्ने वाक्यांश हटाइएको छ। मंगलबार राजीनामा पत्र सार्वजनिक भएसँग यो वाक्यांश विवादित भएको थियो। सरकारले वैदेशिक रोजगारीका क्रममा ज्यान गुमाएका व्यक्तिका हकवालालाई स्थानीय तहबाटै आर्थिक सहायता प्रदान गर्ने भएको छ। यसभन्दा अगाडि आर्थिक सहायताका लागि काठमाडौँ स्थित वैदेशिक रोजगार बोर्डमै धाउनुपर्ने अवस्थाको अब अन्त्य हुने भएको छ। मृतकका हकवालाको बैंक खाता बोर्डमा प्राप्त भएपछि बोर्डले उक्त खातामा रकम जम्मा गरिदिनेछ। स्थानीय तहको रोहबरमा जम्मा भएको रकम मृतक परिवारलाई प्रदान गरिने बोर्डका कार्यकारी निर्देशक राजन प्रसाद श्रेष्ठले जानकारी दिए। वैदेशिक रोजगार नियमावली अनुसार वैदेशिक रोजगारमा गएका कामदारहरूको करार अवधिभित्र वा करार अवधि सकिएको 1 वर्षभित्र कुनै कारणले मृत्यु भएमा मृत्यु भएको मितिको 1 वर्षभित्र आर्थिक सहायताका लागि निवेदन दिइसक्नुपर्नेछ। वैदेशिक रोजगार बोर्डको सचिवालयमा निवेदन दिएमा मृतकका हकवालाले 7 लाख रुपैयाँ पाउने व्यवस्था छ। गत शनिबार नेपाल र भारतका वाणिज्य सहसचिव स्तरीय बैठकले दुई देश बीचको व्यापार सन्धि पुनरावलोकन गर्ने सम्झौता गर्यो। उक्त सम्झौतासँगै दुई देश बीच पारवाहनका विषयमा पनि महत्त्वपूर्ण सहमति जुटेको उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। वाणिज्य सन्धि पुनरावलोकन सम्झौतामा नेपालका तर्फबाट हस्ताक्षर गरेका मन्त्रालयका सहसचिव नवराज ढकालका अनुसार भारतसँगको छलफलमा जल तथा रेल यातायातका माध्यमबाट पारवाहन सुविधा उपयोग गर्ने सन्धि संशोधनको विषयलाई महत्त्वका साथ उठाइएको छ। पारवाहन सन्धिको प्रस्तावित लेटर अफ एक्सचेन्जको मस्यौदालाई अन्तिम रूप दिइएको ढकालले जानकारी दिए। मस्यौदाको प्रावधान अनुसार नेपाल भारत पारवाहन सन्धिमा समावेश पश्चात नेपालले कोलकाता हल्दियाबाट गंगा नदीमा निर्मित भारतको आन्तरिक जलमार्ग प्रयोग गरी नेपाली ध्वजावाहक पानी जहाज समेत सञ्चालन गर्न सकिनेछ। त्यसैगरी कलकत्ता कालुघाट रक्सौल जलमार्गमा पनि नेपाली पानी जहाज चल्ने सहसचिव ढकालले जानकारी दिए। प्रदेश 5 को अस्थायी मुकाम रूपन्देहीको बुटौल तथा भैरहवामा दशैंका लागि किनमेलको चहल पहल बढेको छ। खास गरी अहिले बजारमा लत्ता कपडा र नयाँ सवारी किन्नेको भिड बढेको हो।
यो नाकाबाट दशैं तिहारका लागि 1 अर्बभन्दा बढीको लत्ता कपडा आयात हुने गरेको भन्सार कार्यालयले जनाएको छ। भैरहवा भन्सार कार्यालयका सूचना अधिकारी कलिराम पौडेलले साउनमा 30 करोड 74 लाख रुपैयाँको सुती तथा तयारी कपडा आयात भएको जानकारी दिए। भदौ र असोजमा क्रमशः 35 र 40 करोड रुपैयाँ बराबरको लत्ता कपडा आयात भएको छ। साउन भदौमा दैनिक 50 देखि 75 गाडी फलफुल भित्रिने गरेकोमा असोज लागेसँगै दैनिक 100 भन्दा बढी फलफुल बोकेका गाडी नेपाल भित्रिरहेको भन्सार कार्यालयले जनाएको छ। चाडपर्व लक्षित गरेर व्यापारीहरूले गत साउनदेखि नै सवारी साधनको आयात बढाएका छन्। दशैं तिहार लक्षित बजारका लागि करिब 5 अर्ब रुपैयाँ भन्दा बढीका जीप, कार, भ्यान र मोटरसाइकल आयात हुने गरेको भन्सार कार्यालयले जनाएको छ। हामी नेपाल लाइभ समाचारमा छौं। अब खेल समाचार। नेपाली सेना पहिलो पटक विश्व सैन्य खेलकुद प्रतियोगितामा सहभागी हुने भएको छ। नेपाली सेनाले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी चीनको युहान प्रान्तमा आगामी कार्तिक 1 गतेदेखि सुरु हुने 7औं विश्व सैन्य खेलकुद प्रतियोगितामा पहिलो पटक सहभागी हुन लागेको औपचारिक जानकारी गराएको हो। अन्तर्राष्ट्रिय सैनिक खेलकुद परिषदको आयोजनामा यो वर्ष सो खेलकुद प्रतियोगिता चीनको युहान प्रान्तमा आयोजना हुँदैछ। सो प्रतियोगितामा नेपाली सेनाले पहिलो पटक भाग लिन लागेको महासेनानी शशिकिरण रायमाझीले जानकारी दिए। खेलकुद प्रतियोगितामा 25 वटा खेल र 2 वटा प्रदर्शन खेल गरी 27 वटा खेलहरू हुनेछन्, जसमा 105 राष्ट्रका 10,719 जना खेलाडीहरू सहभागी हुनेछन्। प्रतियोगितामा नेपाली सेनाले आर्चरी, ब्याडमिन्टन, बक्सिङ, घोडचढी, जुडो, तेक्वान्दो, कुस्ती, बीच भलिबल, मोडर्न, पन्टाथलन, ट्र्याक एन्ड फिल्ड लगायतका 13 वटा खेलकुद प्रतियोगितामा भाग लिनेछ। प्रतियोगिताको उद्घाटन सत्रमा विशेष अतिथिको रूपमा उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेल पनि सहभागी हुने नेपाली सेनाले जनाएको छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले डेमोक्र्याट पार्टीका तर्फबाट आफूमाथि कू गर्ने प्रयास भएको बताएका छन्। ट्रम्पले पछिल्ला गतिविधिलाई नियाल्दा विपक्षी दलले महाअभियोग नभई कूको प्रयास गरेको बताएका हुन्। ट्विटर मार्फत ट्रम्पले आफूले शक्तिको दुरुपयोग गरेको भनेर छानबिन गर्नु भनेको जनताको शक्ति, मत तथा उनीहरूको स्वतन्त्रता खोज्ने प्रयास भएको समेत दावी गरेका छन्। उनले गएको सोमबार संसदको गुप्तचर मामिला सम्बन्धी समितिका सभापति आडम स्किफलाई पक्राउ गर्नुपर्ने अभिव्यक्ति समेत दिएका थिए। उनको बारेमा उजुरी दिने व्यक्तिलाई पनि आफूले भेट्न चाहेको बताएका छन्। गुप्तचरका एक व्यक्तिको उजुरीका आधारमा नै राष्ट्रपति ट्रम्पले युक्रेनका राष्ट्रपतिलाई गरेको फोन कलको विवरण सार्वजनिक गर्नु परेको थियो। सो विवरण उजुरीसँग पुष्टि समेत भएको थियो। अहिले राष्ट्रपति ट्रम्प माथिको महाअभियोगको प्रक्रिया संसदमा चलिरहेको छ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। राष्ट्रपति सीको नेपाल भ्रमण अघि चिनिया रेकी टोली नेपालमा विमानस्थलको निरीक्षण गरी आजै चीन फर्कियो। वैदेशिक रोजगारीमा ज्यान गुमाएका व्यक्तिका हकवालालाई अब स्थानीय तहबाटै आर्थिक सहायता, मृत्यु भएको 1 वर्षभित्र निवेदन दिइसक्नुपर्ने। भैरहवा भन्सारमा दशैं तिहारको चहल पहल बढ्यो। लत्ता कपडादेखि सवारी साधनसम्मको आयातमा वृद्धि। नेपाली सेना विश्व सैन्य खेलकुद प्रतियोगितामा सहभागी हुने। 27 खेल मध्ये नेपालले 13 प्रतियोगितामा भाग लिने। र आफूमाथि महाअभियोग नभई कूको प्रयास भएको अमेरिकी राष्ट्रपति ट्रम्पको भनाई। विपक्षी दल जनताको शक्ति र मत खोज्न लागि परेको तर्क। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।